नमस्कार टीस्टा टाइम्स को रैपिड न्यूज मा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचार। दार्जिलिङ को रङली रङलियट ब्लक अन्तर्गत बडा मङमाया खेल मैदान मा तक्तिन पेशोक र तक्दा ग्लेनमन समष्टि मा लगभग 23 करोड़ को लागत मा बनिने 35 परियोजना का जम्मा 12 सड़क लगायत अन्य परियोजना को शिलान्यास गरे जीटीए कार्यपाल अनित थापाले। लोकसभा चुनाव को प्रार्थी को नाम घोषणा कर अगवै तृणमूल कांग्रेस ने शुरू करो देवल लेखन। सिलगढ़ी का मेयर गौतम देवले आज जलपाइगुड़ी लोकसभा क्षेत्र को फूलबारी 1 नंबर ग्राम पंचायत को उत्तर कन्या संलग्न इलाका में करे देवल लेखन शुरू। मिरिक नगरपालिका को वार्ड नंबर 3 अंतर्गत थाना लाइन में लगभग 50 लाख रुपया को लागत में निर्माण होने सार्वजनिक भवन निर्माण कार्य को शिलान्यास करे क्षेत्रीय सभासद ध्रुव बमजन ले। पहाड़ तराई अनि समतल क्षेत्र का आदिवासीहरूलाई एक सूत्र में बाँधेर उनीहरूको हक र अधिकारको संरक्षण करने उद्देश्य लिएर आज दार्जिलिङ जिल्ला अंतर्गत कादोपानी क्षेत्र को सार्वजनिक भवन में भारतीय मूल निवासी संगठन को गरियो औपचारिक गठन। सिक्किम का पूर्व स्पीकर तथा एसडीएफ उपाध्यक्ष केएन राईमाथि भएको प्राणघातक हमला को घटनालाई लिएर आज एसडीएफ अध्यक्ष पवन चामलिङको नेतृत्वमा एउटा टोलीले भेटेर राज्यपाल लक्ष्मण प्रसादलाई चढायो ज्ञापन पत्र। एसयुसीआई दार्जिलिङ जिल्लाका सदस्यहरूले आज 5 सूत्रीय मागलाई लिएर हातमा प्लाकार्ड तथा फेस्टुन बोकेर सिलगढीको बागाजतिन पार्कबाट निकाले एउटा र्याली। यसको साथै सिलगढी महकुमा शासक कार्यालय पुगेपछि विरोध प्रदर्शन गर्नका साथै सुम्पिए एउटा ज्ञापन पत्र। प्रस्तावित इन्डस्ट्रियल पार्क निर्माण गर्नका लागि आज कालिम्पोङबाट एडिएम लगायत 3 को टोली गोरुबथानमा चिन्हित गरिएको ठाउँमा पुगेर गरे जमिनको निरीक्षण। खरसाङको टुङ सन्त मेरी समष्टिको सिपाही धुरा वुडकट नजिक जेजेस अन्तर्गत 24 करोड रुपियाँको लागतमा बनिने वाटर रिसिभर निर्माणको लागि आज समष्टिका सभासद नुरी शेर्पाको उपस्थितिमा गरियो भूमिपूजा। लोकसभा चुनावको लागि प्रार्थीहरूको नाम घोषणा नगरी नै सिलगढीमा देवल लेखन कार्य जोडतोडले चलिरहेको छ भने आज बिहान सिलगढीमा मेयर गौतम देवले यहाँको प्रधाननगर हाकिम भाँडामा पुगेर गरे देवल लेखन कार्य। सिलगढी महकुमा परिषदको पहलमा मतिगढा नक्सलबाडी खोरीबारी र फाँसदेवामा सडक ड्रेन कम्युनिटी हल गार्डवाल शमशान घाट गरेर जम्मा 21 परियोजनाको आज महकुमा परिषदका सभाधिपति अरुण घोषले गरे शिलान्यास। सिलगढीको पानीट्याङ्की आउटपोस्ट पुलिसले पिस्तोल जिरो कारतुस सहित 2 बदमासलाई पक्राउ गरेपछि आज तिनीहरूलाई सिलगढी अदालतमा गरियो पेश। पक्राउ परेका आरोपीहरू गौतम विश्वास र पङ्कज तालुकदार पुलिसको लिस्टमा पुरानो अपराधीहरू हुन्। दार्जिलिङको राजबाडी निवासी सुरभि थापाले मिस नर्थ इस्ट सुपर मोडलको उपाधि जितेर आफ्नो गृहनगरलाई पारिन् गौरवान्वित। तिनी राज्य स्तरको ब्याडमिन्टन खेलाडी पनि हुन्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।